को लागि भनिराखे प्लिज है फलो दिस ओके। यसकारणले गर्दाखेरि आज म्यारेज चाहिँ पवित्र हुनुपर्छ अनि पवित्र विवाह नै एउटा क्रिस्चियन परिवारको चाहिँ के हो जगको प्रेयर हो बुझ्दैछ। सो इज भेरी भेरी इम्पोर्टेन्ट। सो लेट्स गो इन्टु साम 127 भजन सङ्ग्रह 127 मा जाउँ हामी। पाउनुभयो तपाईँले भजन सङ्ग्रह 127। यहाँ भन्छ 27 को 1 परम प्रभुले नै घर नबनाउनु भए ता बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ। Unless the Lord builds the house, the builders labor in vain. Unless the Lord builds the house, the builders labor in vain. परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेहरूले केमा बनाउँछ अरे? यसका नम्बर 1 कुरो हामीले जान्नुपर्छ परमेश्वरले नै हाम्रो परिवार बनाउनुहुन्छ। Amen. God builds our family. Maybe through your money you can build a mansion, okay? $1 million mansion, okay? तपाईले तपाईको पैसाबाट ठुलठुलो घर बनाउन सक्नुहुन्छ होला। But family is built by the Lord. तर त्यो mansion भित्र बस्ने त्यो ठुलो घरमा बस्ने परिवार चाहिँ नि परमेश्वरले बनाउनुहुन्छ। Amen. याद गरिराख्नुहोस् है। You may build a mansion, okay, big mansion, but the family is built by the Lord. That's very, very important. You should allow God in your family to build your family. तपाईले आफ्नो परिवार भित्र नि परमेश्वरलाई चाहिँ परिवार बनाउन दिनुपर्छ। Amen. बुझ्दैछ? That's why somebody says a family prays together, stays together. एउटा परिवार सँगै प्रार्थना गर्छ भने सँगै बस्छ भनी भनेको छ। So let me tell you about my family. It's been 58 years we haven't missed our family devotion, morning and evening. My dad is 90 years old and he runs the family devotion business. In the morning before the breakfast, evening before the dinner. मेरो बाउ नि 90 वर्षको हुनुहुन्छ कि उहाँले बिहान नास्ता खानु अगाडि अनि बेलुकी खाना खानु अगाडि चाहिँ सधैँ फ्यामिलीले के अरे बाबुले बोलाएर हामी पारिवारिक प्रार्थनामा बस्छौँ। And in the family devotion, I learned to read the Bible. I learned songs. I learned guitar. I learned to pray. Everything I learned in the family because my dad was strict. He is still strict. He is still there. If my dad is not there, I lead the family devotion. मैले नि family भित्र नै नि बस्दा family पारिवारिक devotion प्रार्थनामा नै प्रार्थना गर्नु सिके, बाइबल पढ्नु सिके, गीत गाउनु सिके, गिटार बजाउनु सिके. So family is a small church. You cannot come and learn everything here, but your beginning should be from your family itself. Family भनेको चाहिँ एउटा सानो चर्च पनि हो बुझ्दैछ। सबै कुरो यहाँ आएर सिक्नु सक्नुहुन्न परिवारमा सिक्नुपर्छ। That is why parents should be very very responsible. Dad, mom, aunt, uncle, whoever you are in the family, you should be responsible for your kids, for your children. तपाईहरु जति जना बाउ आमा हुनुहुन्छ नि अंकल आन्टी काका काकी घरमा तपाईहरु एउटा जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ परिवार भित्र। तपाईले नै परिवारमा नानीहरुलाई बसाएर सिकाउनु पर्छ। नानीहरु त कुद्छ यता र उता मेरो नानी त मोबाइल मात्रै हेर्छ आइप्याड मात्रै हेर्छ भनेर ढुकै नबस्नुहोस् बुझ्नु त हेर्छ अब हेर्नै पर्छ यहाँ अहिलेको जमानामा। तर तपाई बाउ आमा भएपछि नानीहरुलाई जम्मा गरेर you have to pray together. If a family prays together, stays together. यदि एउटा परिवार सँगै बस्यो भने चाहिँ प्रार्थना सँगै गरेर सँगै बस्छ। They have dinner at 6 o'clock. Everybody has to be in the dining table. And before the dinner, the father reads the Bible. After that, they hold their hands and they pray together and they have the meal. After the meal, again they read the Bible, hold the hands and they pray together. Then together they wash dishes. निदरल्यान्ड्समा नि म जाँदाखेरि एउटा घरमा बसेको थिएँ कि उहाँले के गर्दो रहेछ भने बेलुकी 6 बजी उहाँले खाना खान्छ। खाना खाँदा सबै सब बाउ आमा छोराछोरी सँगै बस्छन्। अनि उनीहरू दिनभरि यहाँ जस्तै उनीहरू बिजी हुन्छ आफ्नो आफ्नो काममा। तर डिनरको बेलामा सबै जम्मा हुन्छ अनि डिनर खानु अगाडि उनीहरूले बाइबल पढ्छ। बाउले हात समातेर प्रार्थना गर्छ। तपाईले डिनर खायो खाइसकेपछि फेरि बाइबल पढ्छ हात समातेर प्रार्थना गर्छ अनि त्यसपछि मिलेर उनीहरूले घर सफा गर्ने भाँडा कुराहरू पनि धुने गर्छ। सबै मिलेर गर्छ। कति ब्युटिफुल कुरा हेर्नुहोस्। बिकज फ्यामिली इज इम्पोर्टेन्ट। द फ्यामिली डिभोसन इज इम्पोर्टेन्ट। पारिवारिक प्रार्थना इम्पोर्टेन्ट छ प्रियहरू। आज म यहाँ आइपुग्नु मेरो नानीहरू यहाँसम्म आइपुग्नु परिवारको प्रार्थनाको ठुलो
भूमिका छ। मलाई याद छैन तपाईहरु कतिजनाको घरमा पारिवारिक डिभोसन हुन्छ। I don't know how many of you are having family devotion. If you are missing it, you are missing the big part of the family. खाली सुँगुरको मासु खाएर मात्रै हुँदैन प्रियहरू, खाली चिकन खाएर बर्गर खाएर पिज्जा खाएर मात्रै हुँदैन। You have to have the spiritual food together. बुझ्दैछ? It's a serious matter. प्रियहरू, आज म तपाईलाई भन्छु, still there is time you can change your family pattern. अझै पनि समय छ पारिवारिक प्याटर्नलाई चेन्ज गर्न सक्नुहुन्छ। Cut down your unnecessary busyness. Cut down lot of things and at least with the family 20 minutes, 10 minutes, 15 minutes भयो भने be together in prayer. Teach your kids from the beginning. हाम्रो चर्चहरुमा चाहिँ के हुन्छ भने बिग्रिएपछि मात्रै पास्टर भाउ मेरो छोरा त ड्रग एडिक्ट भयो, प्रार्थना गरिदिनुहोस् न, बाइबल स्कुल पठाइदिनुहोस्। सानोदेखि चाहिँ के गरे? सानोदेखि चाहिँ पुल आयो, प्याम्पर्ड गर्यो। बुझ्दैछ? अनि हामी सानोदेखि सिकाउँदैनौँ अनि ठुलो भएपछि पास्टर भाउको ल्याउँछ। बुझ्दैछ? No, not that's the way. You have to discipline, you have to teach your kids from the beginning. जन्मेकोदेखि, you know, तपाईलाई याद छ 5 वर्षसम्म एउटा नानीले 5 वर्षभित्रमा जे सिक्छ त्यो नानीले त्यही कुरो जीवनमा लिन्छ। A kid within 5 years, whatever he or she learns, he will carry that habit in his whole life, in her whole life. अहिले मेरो छोरीहरू 20 वर्ष 26 वर्ष पुग्यो हैन, मैले उनीहरूलाई प्रार्थना गर, बाइबल पढ भन्नु पर्दैन, उनीहरू आफै गर्छ। दे आर रेस्पोन्सिबल। उनीहरू बढ्दै जाँदाखेरि यो सबै कुरो उनीहरूलाई थाहा छ किनभने सानैदेखि हामीले सिकायौँ। यसकारणले गर्दा प्रियहरू, आज म तपाईलाई भनिरहेको छु, let God build your house, and in house God should be the center. याद गर्नुहोस् है, परमेश्वर चाहिँ नि हाम्रो परिवारको केन्द्रबिन्दु हुनुपर्छ। ओके, केन्द्रबिन्दु हुनुपर्छ। अनि त्यो केन्द्रबिन्दु हुनको निम्ति परिवारमा पारिवारिक डिभोसन, पारिवारिक प्रार्थना एकदमै इम्पोर्टेन्ट छ। त्यो छैन भने सबै कुरो तपाई खाली चर्च, युथ फेलोशिप, सन्डे स्कुल मात्रै भर परेर हुँदैन। बुझ्नुहुँदैछ? You cannot just depend on church fellowship, Sunday school, youth meeting. You cannot just depend. You should be doing your ministry from your house. Somebody says charity begins at home. हैन? एउटा दया माया भन्ने चाहिँ घरबाट सुरु हुन्छ। बाहिर गयो होमलेसलाई पुरा दियो, घरमा आएर चाहिँ बुढी कुर्ता कहाँ हुन्छ त? पहिला त बुढीलाई माया गर्नु पर्यो नि। Charity should begin at home, हैन? हामी बाहिर चाहिँ भयंकर देखाउँछौँ है, त भित्र चाहिँ केही पनि छैन। अब मैले यहाँ प्रचार गर्दाखेरि हैन, म भयंकर प्रचार गरेँ तर मेरो घरमा डिभोसन चाहिँ छैन भने के भयो? There are a lot of pastors, they don't have devotion in their houses. They preach very big, but their houses are in disorder. तर आज मैले तपाईलाई चाहिँ एउटा एक्जाम्पल भन्दैछु किनभने हामीले यो गर्दैछौँ। I'm just here just to के भन्नु अब बोस्ट अथवा हाम्रो नेपालीमा चाहिँ हावा लाउनु आएको होइन फेल। हामी परिवारमा गर्दैछौँ, तपाईहरु आउनुहोस्, हाम्रो घरमा बस्नुभयो भने बिहान डिभोसनमा बस्नै पर्छ, बेलुका बस्नै पर्छ। अनि त्यो कुरोले चाहिँ हामीलाई एकदमै नेक्स्ट कुरो चाहिँ के भने when you pray together, you connect each other. You know each other's problem. You can pray for each other. You can share. That praying time is sharing time. So हामी परिवार बस्दा के प्रार्थनाको विषय छ है, मेरो आपाले भनिहाल्छ के छ प्रार्थनाको विषय आज है। सानो सानो हाम्रो छोरीले भन्छ मेरो त एक्जाम छ, मेरो केमिस्ट्री छ, सानो पढ्दैछ, प्रार्थना गरिदिनु बाजे भन्छ। So we pray together. It's so nice. बुझ्नुहुँदैछ? त्यसकारण आज म तपाईलाई भन्छु, it is not too late to start family devotion in your family. ढिलो भएको छैन है, परिवारमा तपाईहरुको पारिवारिक प्रार्थना छैन भने सुरु गर्नुहोस् सबैले। अब यसमा चाहिँ हामी परिवार छौं, लु आपाले लु आइजाइ भन्दाखेरि छोरा चाहिँ मोबाइल खेलाइ बसेर हुँदैन है। You have to cooperate with your parents also, हैन? अब बाउ आमालाई यहाँ अहिले कतिजना लागिराखेको होला, ला मेरो घरमा त डिभोसन छैन है। अब कोहीलाई बाउ छैन भने आमाले पनि गर्नु सक्छ, तर all should cooperate each other. बुझ्नुहुँदैछ? यसकारण आज म छोराछोरीलाई पनि भन्छु, it's not only the responsibility of parents but is the responsibility of the children also, kids also. You have to cooperate with your parents. एकछिन गएर मोबाइल त्यत्रो धेरै खेलाउनु हुन्छ, एकछिन गएर डिभोसन गर्दाखेरि के हुन्छ त? If you spend at least 10-15 minutes with the Lord, that will not spoil you. तपाईलाई बिगार्दैन। बुझ्नुहुँदैछ? So पहिलो कुरा, second कुरा, the second thing I want to share with you is, unless the Lord watches over the city, the God stands watch in vain. यहाँ भन्दैछ परमप्रभुले चाहिँ शहरको रक्षा नगर्नु भए त पालेले गरेको रखवाली व्यर्थ हुन्छ। See, first is God builds the house, the family, and second is God protects the family. Okay? दोस्रो कुरो चाहिँ, पहिलो कुरो चाहिँ परमेश्वरले नै परिवार बनाउनु हुन्छ, दोस्रो कुरो चाहिँ परिवारको रखवाली, परिवारको रक्षा पनि परमेश्वरले गर्नुहुन्छ। आमेन। हुन त US
युएसमा बस्दा यु हेभ लट अफ इन्सुरेन्सेस होइन, इन्सुरेन्स छ होइन, मेडिकल इन्सुरेन्स छ होइन, ठिक छ त्यो राम्रो कुरा हो होइन, तर याद गर्नुहोस् सबै कुराको रक्षा गर्ने चाहिँ हाम्रो प्रभु नै हुनुहुन्छ। आमेन। ही प्रोटेक्ट्स अस। दो वी हेभ इन्सुरेन्स इन अमेरिका है, हामी ढुक्कै छौँ कति कुराहरूमा, तर साँच्चै नै प्रोटेक्सन सुरक्षा है हाम्रो नानीहरूको हाम्रो बच्चाहरूकोदेखि लिएर हाम्रो एक्सिडेन्ट वाज टेरिबल, तर एउटा चोट पनि उनीहरूलाई लागेन, त्यस्तो डर लाग्छ। द्याट्स द वे गड प्रोटेक्ट्स अस है। मेरो जीवनमा पनि त्यस्तो थुप्रै घटनाहरू छ, परमेश्वरले कसरी सुरक्षा दिएको। त्यसकारणले गर्दाखेरि हामी चाहिँ मानिसहरूमा संसारको सिस्टम्सहरूमा भर पर्दैनौँ, यद्यपि देयर आर फेसिलिटिज फर अस, बट वी डिपेन्ड अन God to protect us. त्यसकारणले गर्दा prayer is so important होइन। म तपाईँलाई भनिरहेको छु, whenever you are in the car, pray and drive. Pray for the protection and drive. You just can't take it everything for granted. गाडी छ कुदाइहाल्यो, I know how to drive है, मेरो गाडीमा त पुरा अटोमेटिक सिस्टम छ, न त्यो पनि फेल हुनु छ। म जहिले पनि बाइक कुदाउँदा गाडी कुदाउँदा the first thing I do is I pray for the protection. Whenever you go to school, pray for the protection. Whenever you go to shopping, you pray for the protection. Every time pray for the protection. प्रभुले नै हामीलाई सुरक्षा दिनुहुन्छ। हामी बजार जाँदा, हामी घर जाँदा है, हामी स्कुल जाँदा सबै कुरामा हामी प्रार्थना गर्नुपर्छ। प्रभु यहाँ भन्छ, there is a watchman who try to protect, but Bible says if God does not watch us, the God stand watch in vain भनेको। the Godले watchmanले चाहिँ सबै कुरो व्यर्थमै के गर्छ अरे त्यहाँ रहन्छ भनेको। and the third thing I want to share with you is यहाँ भनेको छ verse 2, in vain you rise early and stay up late, toiling for food to eat, for he grants sleep to those he loves. Okay, यसरी भन्छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु, राति अबेर सुत्नु जानु व्यर्थ छ, किनकि उहाँले नै आफ्नो प्रियलाई निन्द्रा दिनुहुन्छ। आमेन। अमेरिकामा है राति पनि काम गर्नुपर्छ, बिहानै पनि उठेर काम गर्नुपर्छ होइन। इट्स गुड, गर्नुपर्छ, नगर्नु भनेको होइन, तर परमेश्वरले नै के दिनुहुन्छ अरे निन्द्रा। अर्को भाषामा चाहिँ परमेश्वरले नै आशिष दिनुहुन्छ अरे होइन। स्लिप इज अ ब्लेसिङ। कतिजना सुत्नु नसकेर कस्तो गाह्रो हुन्छ भन्नुहोस् त होइन, तर स्लिप, मलाई मेरो श्रीमतीले भन्दै थियो तिमी त जहाँ पनि सुत्नु सक्छौ है भन्दै थियो मलाई। म अहिले भाइ आमासुरकोमा यहाँ 5 रुपियाँको मजाले सुतिरहेको छु, घुरी पनि राखेको छु होला, सुन्दै पनि छ होला हो। कतिले भन्छ खै त्यो म्याट्रेस भएन भन्छ, सिरानी भएन भन्छ, हामी जता पनि सुतिहाल्छौँ, किनभने स्लिप इज अ ब्लेसिङ। ओके, वी वर्क हार्ड इन आवर लाइफ, एट नाइट वी वर्क, अर्ली इन द मर्निङ वी वर्क, बट एक्चुअल ब्लेसिङ कम्स फ्रम द लर्ड। आमेन। यु जस्ट कान्ट डिपेन्ड अन योर ओन स्किल, ओन जब होइन। तपाईँहरू काम गर्नु हुँदैछ, मेरोमा यो स्किल छ भनेर म पैसा कमाइरहेको छु भनेर कहिले पनि सोच्नु हुँदैन। खास आशिष चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। बुझ्नुहुँदैछ, एउटा परिवारलाई द फ्यामिली ब्लेसिङ्स कम्स फ्रम द लर्ड, इट डजन्ट कम फ्रम योर कम्पनी। ओके, यु नो कम्पनीज आर जस्ट रिसोर्सेस, द सोर्स इज गॉड। बुझ्नुहुँदैछ, तपाईँ कालिम्पोङमा आउनु भने डेलो छ, डेलोमा ठुलो वाटर रिजर्भर छ, त्यहाँबाट पानी सप्लाई हुन्छ क्या, तर कोही बेला त्यो पानी सक्दाखेरि हाम्रो घरमा पानी हुँदैन, किनभने द्याट इज जस्ट रिजर्भर, द्याट इज जस्ट रिसोर्स, तर सोर्स चाहिँ एकदम टाढो छ, त्यहाँबाट पानी आउनुपर्छ। सो गॉड इज द सोर्स अफ अल ब्लेसिङ्स, एन्ड द जब एन्ड द बिजनेस वाट एभर गॉड हेज गिभन आर जस्ट रिसोर्सेस। त्यो चाहिँ तपाईँको कम्पनी हटेर फेरि तपाईँलाई कामबाट निकाल्नु पनि सक्छ, निस्किनु पनि पर्छ, फेरि अर्को काम खोज्नुपर्छ, तर आशिष दिने चाहिँ प्रभु हुनुहुन्छ। आमेन। त्यसकारणले गर्दाखेरि आज हाम्रो परिवारभित्र हामीले परमेश्वरलाई चाहिँ के गर्नुपर्छ, जब पहिलो स्थानमा है हामी, जब गॉड is the central of our family. He builds our family. He protects our family. He, blesses our family. जब परमेश्वर हाम्रो परिवारको नि मुटु हुनुहुन्छ, केन्द्रबिन्दु हुनुहुन्छ भने परमेश्वरले नै हाम्रो परिवारलाई बनाउनुहुन्छ। आमेन। परमेश्वरले नै हाम्रो परिवारलाई सुरक्षा पनि गर्नुहुन्छ, परमेश्वरले नै हामीलाई के गर्नुहुन्छ, आशिष पनि दिनुहुन्छ। खुसी लागेको छ सन्ध्या बहिनीलाई देख्दा है, आज रियल्टरको रूपमा उहाँ आउनु भएको छ। इट्स अ ब्लेसिङ होइन, प्रभुले आशिष दिनुभएको छ। तपाईँहरू धेरैजनाले सायद धेरै इम्प्रुभ गरिरहनु भएको छ। इट्स गुड होइन, परमेश्वरले सुस्मितालाई पनि आशिष दिन्छ। सी हेज लट अफ ड्रिम्स, ह्याप्पी बर्थडे, गॉड ब्लेस यु। अब अन्ततिर जाँदाखेरि एक दुईवटा कुरा भनेर सक्छु। इन द फ्यामिली दिस इज भेरी इम्पोर्टेन्ट। आइ एम जस्ट टकिङ अबाउट हस्बेन्ड एन्ड वाइफ नाउ। हामी श्रीमान श्रीमतीको कुरा गरिरहेको छु ल। श्रीमान श्रीमतीमा चाहिँ नि प्रेम अनि आदर हुनु चाहिँ जरुरी छ। दे शुड बी लभ एन्ड रेस्पेक्ट अमङ द कपल्स, द हस्बेन्ड एन्ड वाइफ। ओके, हस्बेन्ड, बाइबलले भनेको छ हस्बेन्ड शुड लभ हिज वाइफ एन्ड वाइफ should respect her husband. These are the two wheels of a bicycle. Okay, if one is punctured, you cannot
go on. You cannot drive. प्रेम अनि आदर भन्ने कुरो चाहिँ नि परिवारमा नि श्रीमानले चाहिँ श्रीमतीलाई माया गर्नुपर्छ अनि श्रीमतीले चाहिँ श्रीमानलाई आदर गर्नुपर्छ। यो चाहिँ साइकलको दुईटा चक्का हो, एउटा पंक्चर भयो भने साइकल अगाडि जाँदैन। So wife just cannot demand love unless she respects her husband. You got it? Sometimes you are wanting love, but you are not really respecting your husband. है श्रीमतीलाई यति साह्रो माया चाहिन्छ, माया मात्रै चाहिन्छ उसलाई, तर उसले श्रीमानलाई चाहिँ फेरि आदर गर्दैन भने तपाईले कसरी माया पाउँछ? Sometimes husband wants, respect, but if he doesn't love his wife, how he will receive that respect? हैन श्रीमानलाई आदर चाहिन्छ तर श्रीमतीलाई चाहिँ प्रेम गर्दैन, अर्कालाई हेरिराखेको छ है, मेरो श्रीमती त अब बुढी भयो भनेर अर्कालाई हेर्दैछ भने त्यो डरलाग्दो कुरा हो हैन। कसरी उसले रेस्पेक्ट आदर पाउँछ? यसकारण दिस इज गिभ एन्ड टेक। रेस्पेक्ट एन्ड लभ इज गिभ एन्ड टेक। ओके, यो चाहिँ तपाईले दिने हो, तपाईले पनि पाउने हो। तपाईले जब दिनुहुन्छ पाउनुहुन्छ। बाइबल so much talks about giving, not really receiving, and the receiving, the system of receiving is when you give. बुझ्नु हुँदैछ? बाइबलमा नि दिनु भन्ने कुरा छ क्या, पाउनु भन्दा। अनि बाइबलले चाहिँ यदि तपाईँ पाउनु चाहनुहुन्छ भने चाहिँ बाइबलले के भनेको छ? पहिला दिनु भनेको छ क्या। देऊ अनि दिने छ, लेऊ होइन, देऊ पहिला। हामी हस्बेन्डहरूले श्रीमतीहरूलाई प्रेम दिनु सक्नुपर्छ अनि हामी भनेको श्रीमतीहरूले हस्बेन्डलाई के दिनु सक्नुपर्छ? आदर दिनु सक्नु। तपाईलाई भनिरहेको छु, एक्स्ट्रा म्यारिटल रिलेसनशिप इज अ सिन, इज एन एडल्टरी। तपाईको घरमा श्रीमान हुँदाहुँदै अर्को केटासँग तपाईँ लाग्नुभयो भने, तपाईको घरमा श्रीमती हुँदाहुँदै तपाईँ अर्को केटासँग लाग्नुभयो भने, केटीसँग लाग्नुभयो भने यो चाहिँ पाप हो। यसलाई चाहिँ व्यभिचार भन्छ। देयर आर लट अफ प्रब्लम्स नाउअडेज in the family that husbands are not faithful to their wives and wives are not faithful to their husbands. यो समस्या छ है प्रियहरू। आजकल श्रीमानहरू आफ्नो श्रीमती प्रति विश्वास योग्य छैन, बाहिर केटी घुमाइरहेको हुन्छ। श्रीमतीहरू पनि कम छैन, श्रीमानलाई छलेर च्याटिङ गर्दै गरेको हुन्छ। कुन चाहिँले ओ यु आर सो ब्युटिफुल भनेर लेखिदिएको हुन्छ, मखै परेर है। So there is extra affair, marital। म तपाईलाई भन्छु दिस इज सिन, पाप हो यो। हामीले यो कहिले पनि गर्नु हुँदैन। बुझ्नुहुँदैछ? तपाईलाई प्रभुले दिएको तपाईको श्रीमान हो, तपाईलाई प्रभुले दिएको तपाईको श्रीमती हो। I remember the vow I made 28 years back. I should be remaining faithful to her till my death. मृत्युले नछुटाएसम्म एक हुन्छु भनेर मैले प्रतिज्ञा गरेको छु मेरो श्रीमतीसँग। त्यसकारण यहाँ युएस आउँदाखेरि म चम्किँदै हिँड्नु हुँदैन, यहाँ त देख्दैन श्रीमतीले भनेर क्या है, लाग्दै हिँड्नु हुँदैन। I need to be careful. Pastors also should be very, very careful. Because there are pastors who are fallen into adultery, extramarital relation. So we need to be careful, even the pastors like me. बुझ्नुहुँदैछ? अब यो कुरा भन्दै गर्दाखेरि ओके, एक दुईवटा I just want to give you some tips how to love your wife. Okay, how to love your wife. कसरी तपाईले आफ्नो श्रीमतीलाई माया गर्ने? श्रीमानहरू कान खोलेर सुन्नु होला। श्रीमानहरू बिचारा कान खोलेर सुन्नु होला। Express your love through gifts and surprises. तपाईको श्रीमतीहरूलाई चाहिँ नि गिफ्टहरू मनपर्छ है? मनपर्छ कि मन पर्दैन भन्नुहोस् त? मनपर्छ नि होइन? दिदी बहिनीलाई गिफ्टहरू, सरप्राइजहरू। सो हस्बेन्डहरूले चाहिँ यसो कोही बेला यसो दिने गर्नुहोस् है। कोही बेला हामी श्रीमानहरू यति साह्रो व्यस्त हुन्छ, वास्तै गर्दैनौँ नि हामी है। तर कोही बेला सानो भए पनि केही लै तिमीलाई ल्याइदिए तपाईँको श्रीमती मक्कै परिहाल्छ। आमसले सोच्दै होला। अर्को, सो लभ टु हर फ्यामिली अल्सो। सो लभ to her family also. तपाईको श्रीमतीको परिवारलाई, किनकि तपाईको श्रीमती चाहिँ बिहा गरेर तपाईसँग आएको नि त, तपाईको आफ्नो परिवार छ, तर श्रीमतीको परिवारलाई पनि तपाईले माया देखाउनु पर्छ। एउटा मजाको इक्जाम्पल मैले यहाँ प्रकाश भाइको देखिराखेको है। यु आर डुइङ गुड है। आज उहाँको सासू ससुरा आफ्नै आमा बाउ जतिकै है, हिजो त हामीसँगै गोली पनि खेल्यौँ दाइसँग। एउटा यो इक्जाम्पल हो। हामीले आफ्नो श्रीमतीलाई माया कसरी देखाउने भन्दा श्रीमतीको परिवारलाई पनि हामी माया देखाउनु पर्छ। तेरो बाउ आमा भनेर है कोही बेला हामी रिसाइरहेको हुन्छ, खालि आफ्नै आमा बाउलाई मात्रै माया गरोस् भन्ने। नो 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 है, तपाईले आफ्नो प्रेम चाहिँ त्यसरी देखाउनुहुन्छ। एप्रिसिएट हर। तपाईको श्रीमतीलाई एप्रिसिएट गर्नुहोस्, वाह वाह भन्नुहोस्, कति काम गर्छ तपाईको श्रीमतीले। म छक्कै लाग्छ दिदी बहिनीले काम गरेको देखेर। हामी चाहिँ ठ्यास आएर सोफामा बस्छौँ, टिभी खोल्छौँ, दिदी बहिनीहरू बजार गएर आएर फेरि किचनमा पसिरहेको हुन्छ, के काम गरिरहेको हुन्छ। नोटिस हर एन्ड कम्प्लिमेन्ट। हेर्नुहोस् तपाईँको श्रीमतीले नयाँ लुगा किन्दाखेरि है
एकदम नोटिस तिमीलाई त दामी देख्यौ त कोही बेला यादै गरिदिँदैन क्या अब अर्को केटालाई त कसलाई देखाउनु त अब लु हेरिदिनुहोस् न देखाउनु भएन होइन सो हस्बेन्ड इज सो मच इन्टु हिज ओन वर्क समटाइम्स सी वेयर्स अ ब्युटिफुल ड्रेस एन्ड हस्बेन्ड डजन्ट केयर ह्याभ टु केयर यु हेभ टु नोटिस वा यु आर लुकिङ ब्युटिफुल अहिले त फोटोहरू पनि खिचिहाल्नु पऱ्यो अहिले ठ्याक दिदी बहिनीलाई मन परिहाल्छ होइन ओके बी स्ट्रङ क्यारेक्टर बी देयर फर हर टु प्रोटेक्ट है तपाईँ एउटा स्ट्रङ क्यारेक्टरको हुनुहोस् केटीहरूको पछाडि लागिरहेको होइन एकदम स्ट्रङ क्यारेक्टरको हो हामीले सबै दिदी बहिनीहरूलाई माया गर्नुपर्छ एज सिस्टर्स ओके तर आफ्नो श्रीमतीलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ है मलाई श्रीमतीको लागि चाहिँ तपाईँ एउटा बडीगार्डै हो क्या बी फेथफुल टु हर बी फेथफुल होइन मैले सबभन्दा पहिला बिहा गर्नु अगाडि मेरो श्रीमतीलाई के भने मलाई आँखा नलगाऊ ल भने किनकि म सेवाकाईमा चाहिँ अब थुप्रै सबैसँग बोल्नुपर्छ आँखा नलगाऊ म पनि तिमीलाई लगाउँदिनँ भने क्या तर कुरा चाहिँ के भन्छ बी फेथ अनि अहिलेसम्म 28 इयर्स भयो अब म यति धेरै सेवाकाईमा बाहिर जान्छु तर हाम्रो त्यो फेथफुल ट्रस्ट लेभल एकदम हाई छ है वी नेभर डाउट इच अदर ओके सो बी फेथफुल टु हर म फेथफुल यत्रो वर्ष रहेकोले उसले कहिले पनि डाउट गर्दैन ओके बी क्लिन एन्ड टाइडी दाजुभाइहरू अब हामी चाहिँ अलिक रफ नै हुन्छौँ दिदी बहिनी चाहिँ अलिक सफा खालको हुन्छ सो इफ यु रियली लभ हर समटाइम है क्लिन गर्नु आफू पनि टाइडी रहनु बी फरगिभिङ एन्ड इफ यु आर मेकिङ अ मिस्टेक से सरी तपाईँले उहाँलाई क्षमा गर्नुपर्छ श्रीमती पनि पर्फेक्ट छैन सो कति तपाईँ आफै पनि भुल गर्नुहुन्छ क्षमा माग्नुहोस् टेक हर टु डिनर अर आउटिङ बी क्रिएटिभ तपाईँको रिलेसनलाई है एकदम क्रिएटिभ बनाउनुहोस् बाहिर जानुहोस् होइन खानुहोस् रमाइलो गर्नुहोस् स्पेन्ड टाइम इन प्रेयर टुगेदर सँगै प्रार्थना गर्नुहोस् अनि सेयर योर फिलिङ्स एन्ड स्ट्रगल्स विथ हर है तपाईँको केही छ भने श्रीमतीलाई बताउनुहोस् कहिले हामी बताउँदैनौँ नाउ सेकेन्ड थिङ इज हाउ टु रेस्पेक्ट योर हस्बेन्ड ओके कसरी तपाईँले तपाईँको श्रीमानहरूलाई चाहिँ आदर गर्ने अघि चाहिँ श्रीमतीलाई माया गर्ने भयो अब चाहिँ श्रीमानलाई आदर गर्ने नम्बर 1 अब दिदी बहिनीले सुन्नुहोस् है ठाडो कान लगाएर नम्बर 1 इज डोन्ट न्याग हिम नो न्यागिङ त्यो भनेको चाहिँ के हो भने श्रीमतीहरूले श्रीमानलाई नि क्याङ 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 गर्नु हुँदैन भने यो हामी श्रीमानहरूलाई मन नपर्ने नै यही हो क्याङ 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 गर्छ नि यो गर्नु हुँदैन हामीले तपाईँको केही कुरा छ भने बिस्तारी समय लगाएर मजाले ढुक्कैसँग तपाईँले भन्यो भने राम्रो हुन्छ हस्बेन्डलाई पनि रिल्याक्स भएर सुन्नु है नभए क्याङ क्याङ गर्नु भने तपाईँको कुरै सुन्दैन हो सो द्याट्स द वे यु क्यान रेस्पेक्ट हिम अर्को लिसन टु हिम विथ अनडिभाइडेड एटेन्सन नो मल्टिटास्किङ दिदी बहिनीहरू चाहिँ अलिकति थुप्रै एकैचोटि काम गर्ने बानी हुन्छ क्या उनीहरूको फोनमा पनि बात गरिरहेको हुन्छ खाना पनि पकाउँदै गरेको हुन्छ कुनै के अनि कोही बेला हामी हस्बेन्डहरूले सुन त भन्दाखेरि भन्नु नि के भन्दैछ र हामीलाई चाहिँ अब एटेन्सन दिएको मनपर्छ नि त सुनेको बुझ्दैछ लुगा भन न सुन्दैछु त्यहाँदेखि हामी श्रीमानहरूलाई भन्नै मन पर्दैन क्या होस् त्यस कारण दिदी बहिनीहरूले तपाईँले सधैँ आफ्ना श्रीमानलाई आदर गर्नुहुन्छ भने किनभने श्रीमानले घरिघरि भन्दैन पनि है श्रीमतीहरूलाई केही इम्पोर्टेन्ट छ भने चाहिँ हामी भन्नु चाहन्छौँ नभए त्यसै हामी के भनिरहँदैनौँ श्रीमतीलाई है हामी चुपचापै हुन्छौँ त्यति बेला चाहिँ तपाईँले एटेन्टिभ प्रकारले सुन्नुहोस् होल्ड हिज ह्यान्ड वेन यु गो टु मार्केट है श्रीमानको हात समात्नुहोस् क्या यस्तो गरेर ठ्याक्कै बुझ्नु श्रीमानलाई मजा लाग्छ क्या मेरो पनि सम्मान इज देयर होइन तरिका हातै यसो गर्दा हिँड्दा मजा लाग्छ मलाई चाहिँ मजा लाग्छ हामी कोही बेला बजार जाँदा मेरो श्रीमतीले 28 वर्ष भयो बुढो भएन नि त अझै नयाँ हुँदै आयो है यसो हात छक्क गरेर हिँड्दा मलाई मजा लाग्छ क्या अब अर्को केटीको हात त समातेर हिँडाउनु भएन हो अप्ठ्यारो हुन्छ आफ्नै श्रीमतीले हात यसो लाउँदा त्यस कारण दिदी बहिनीहरू लजाउने काम छैन तपाईँको श्रीमती हो नि त अर्का केटाको हात त समातेको छैन तपाईँले मजाले ढुक्कै हिँड्नुहोस् क्या तपाईँ दिदी बहिनीहरू दाजुभाइहरूलाई पनि मजा लाग्छ सी इज माई गर्ल होइन मेरो केटी हो अर्को कुरा किप हिज कन्फिडेन्सेस राम्रो सुन्नुहोस् है किप हिज कन्फिडेन्सेस योर गर्ल फ्रेन्ड्स डोन्ट ह्याभ टु नो द्याट हामी दिदी बहिनीको चाहिँ थुप्रै साथीहरू हुन्छ क्या ट्याउ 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 बात मार्ने अनि कोही बेला हामी श्रीमानको कतिवटा कन्फिडेन्सहरू फ्याट्टै बताउँछौँ क्या श्रीमानले नभनाइ तिमी है यो तिम्रो र मेरो बिच हुन्छ भन्दिनँ फ्याट्टै भन् भरे पुरै हल्ला भएर सबैले सुनिसक्दा श्रीमानले कहाँबाट आयो त्यो कुरा तिमीले कहाँबाट सुन्यो भाउजूले भन्यो नि त डोन्ट डु द्याट ओके कतिवटा कन्फिडेन्सियल कुराहरू हामी श्रीमानहरूले श्रीमतीलाई भनेको हुन्छौँ है अनि अर्को कुरो टेल योर चिल्ड्रेन वाट यु लभ अबाउट देयर ड्याड हामीले नि दिदी बहिनीहरूले तपाईँको नानीहरूलाई पनि नि तिमीहरूको ड्याडको चाहिँ यो राम्रो छ है होइन राम्रो छ भनेर भन्नुपर्छ कोही बेला के हुन्छ भने हामी विशेष नेपाली आमाहरू तेरो बाउ त यस्तो छ तेरो बाउ यस्तो हो नि नानीहरूमा नेगेटिभ फिडिङ गर्छौँ हामी क्या नेगेटिभ कुरा हालिदिन्छौँ अनि नानीहरू मेरो बाउ त यस्तो रहेछ भनेर हामी सोध्छौँ त्यसले गर्दाखेरि हामीले यो कुरा जान्नुपर्छ ओके म अलिकति स्पिड गइराखेको छु डु नट टक ब्याड अबाउट योर हस्बेन्ड विथ अदर्स श्रीमानको विषय लिएर अरूहरूलाई नराम्रो कुरा नगर्नु मेरो हस्बेन्ड
हस्बेन्ड यस्तो छ उस्तो छ भने कहिले नभन्नु। तपाईँको हस्बेन्ड पर्फेक्ट छैन र पनि माई हस्बेन्ड इज गुड, माई हस्बेन्ड इज ह्यान्डसम, माई हस्बेन्ड इज बेस्ट भनेर बाहिर बताउनु पर्छ। तपाईँको समस्या भित्रै बसेर तपाईँले मिलाउनु पर्छ। फर्गिभ हिम, तपाईँको श्रीमानलाई पनि क्षमा गर्नुहोस्। तपाईँले भुल गरेको छ भने पनि सरी भन्नुहोस्। अनि भेरी इम्पोर्टेन्ट कुरा चाहिँ प्रे टुगेदर, है, सँगै प्रार्थना गर्नुहोस्। अनि अन्तिम एउटा कुरा भनेर आई जस्ट वान्ट टु टेल द किड्स, ओके, टाइम भइसकेको छ, आई नो द्याट, तर एउटा भनेर, okay? Ephesians chapter 6 verse 1 onwards. Children, obey your parents in the Lord, for this is right. Okay, honor your father and mother, which is the first commandment with a promise, so that it may go well with you and that you may enjoy long life on the earth. I just want to tell the young generation, the kids, your parents are the best gift in your life. Okay, so you have to obey your parents. You should not be stubborn. You should be obeying your parents, and Bible says honor your father and mother. Obeying and honoring is very, very important for the Christian children. You cannot be children like the children of the world. You have to be the children of the light. Okay, so you have to honor, you have to obey. If you obey and honor your parents, Bible says it will go well with you. Nothing harm, nothing bad, nothing evil will fall upon you if you really obey your parents. Okay, and you may enjoy long life on this earth. If you want to, like दिनुभयो प्रभु, हामीले क्रिस्चियन परिवारको विषयमा सुन्यौ प्रभु, म्यारेजको विषयमा सुन्यौ, फ्यामिलीमा हस्बेन्ड वाइफ नानीहरूको विषयमा सुन्यौ प्रभु। यो सबै प्र्याक्टिकल कुराहरू छ, व्यवहारिक कुराहरू छ, यसलाई पालन गर्न तपाईँले हामीलाई सिकाउनुहोस्। सेफ लाइफ चर्चमा रहनुभएको सम्पूर्ण परिवारहरू चाहिँ ख्रिस्टमा बलियो भएको होस्। इफ द फ्यामिली इज स्ट्रङ, द चर्च विल बी स्ट्रङ्गर एन्ड द सोसाइटी विल बी स्ट्रङ्गर। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, आज यो मण्डलीको हरेक परिवारलाई तपाईँ ख्रिस्टमा बलियो बनाउनुहोस्, ताकि प्रत्येक परिवारहरू बलियो भएकोले मण्डली पनि बलियो हुन सकेको होस्, समाज पनि बलियो हुन सकेको होस्। फेरि पनि एकचोटि यहाँ रहनुभएको पास्टर जन, पास्टर रुबेन अनि सम्पूर्ण टिमलाई म तपाईँको नाममा ब्लेस गर्छु, अनि यहाँ रहनुभएका सम्पूर्ण मण्डलीका प्रियलाई हरेकलाई आशिष दिनुहोस्। महिमा तपाईँलाई दिन्छौँ। अन्तमा हामी मिलेर यही भन्छौँ, यीशु तपाईँ बढ्नुहोस् अनि हामी घट्न चाहन्छौँ।